नमस्ते। मध्यरातमा अस्पतालको लिफ्ट अचानक बीचमै रोकिन्छ। बत्ती निप्छ। अँध्यारो भित्र एउटी महिला देखिन्छिन्, तर उनको आँखाको ठाउँमा दुईटा कालो खाल्डो मात्र हुन्छ। रातको 12 बजे काठमाडौँको असनको सुनसान गल्लीमा कसैले पछाडिबाट बोलाउँछ, टासी म तेरो पछाडि छु। यो सबै के भइरहेको थियो? आखिर यो के थियो? कुन शक्ति थियो जसले मनाङदेखि काठमाडौँसम्म उनीहरूलाई पछ्याइरहेको थियो? यो कथाको सुरुवात मनाङबाट हुन्छ। हिमालको काखमा अवस्थित मनाङको एउटा सानो र सुन्दर गाउँ, जहाँ प्रकृति मुस्कुराउँछ, तर त्यही मुस्कान भित्र एउटा यस्तो रहस्य लुकेको थियो जसले एउटा परिवारको खुसी मात्र खोसेन, उनीहरूलाई मृत्युको नजिक पुर्यायो। यो कथा हो मनाङको एउटा शान्त गाउँमा रहेको एउटा घरमा भएको भयानक र अदृश्य शक्तिको कथा। मनाङको त्यो गाउँमा एउटा सानो र खुसीले भरिएको घर थियो, जहाँ दुई श्रीमान श्रीमती 80 वर्षका मेमे दोर्जे लामा र 70 वर्षकी आङ्गी पेमा लामा आफ्नो जीवन बिताइरहेका थिए। उनीहरूका दुई छोराहरू 28 वर्षका लामा तासी वाङदी र 25 वर्षका लामा जिग्मे सिङ्गे नजिकैको एउटा शान्त गुम्बामा भिक्षुको रूपमा धर्म साधना गरिरहेका थिए। जीवन सामान्य लयमा चलिरहेको थियो। तर एक दिन अचानक मेमे दोर्जे लामा बिरामी परे। उनको श्रीमती आङ्गी पेमा लामाले आफ्नो श्रीमानलाई गर्नुपर्ने केयर गर्न थालिन्, तर पनि दोर्जे लामा झन झन बिरामी परेर बोल्न पनि नसक्ने भए। बुबा बिरामी भएको खबर पाएपछि दुवै छोराहरू गुम्बाबाट हतार हतार घर आइपुगे। छोराहरूले बुबाको धेरै सेवा गर्न थाले, तर जति जति दिन बित्दै गयो बुबाको अवस्था झन झन बिग्रिँदै गयो। आमा आङ्गी पेमा आफ्नो श्रीमानको त्यस्तो अवस्था देखेर दिन रात रुन थालिन्। गाउँका धामी झाँक्री आए, जडीबुटी गरियो, औषधि उपचार भयो, केही गर्दा पनि बुबा मेमेको स्वास्थ्यमा सुधार आएन। यस्तै गरी केही दिन बित्यो र अलि अचम्मका घटनाहरू हुन थाल्यो। त्यो घरभित्र एउटा यस्तो घटना घट्यो जसले सबैको सातो उडायो। जब दाजुभाइले महसुस गरे कि घरमा उनीहरूको परिवार बाहेक अरू कोही पनि छ, एउटा कालो अदृश्य छाया कहिले यता त कहिले उता कुदेको देखिन थाल्यो। कहिले कोही अचम्मको डरलाग्दो मान्छे झ्यालको कुनाबाट हेरिरहेको जस्तो आभास हुन्थ्यो, र त्यस्तो देखेर दाजुभाइ दौडेर जाँदा त्यहाँ केही पनि हुन्थिएन। एक रात आमा सुतिसक्नु भएको थियो। दुईजना दाजुभाइ अर्को कोठामा गफ गरिरहेका थिए। त्यति बेला बुबा मेमे दोर्जे लामा ओछ्यानमा एक्लै हुनुहुन्थ्यो। अचानक उहाँ जोड जोडले कराउन थाल्नुभयो।
बुबा कराएको सुनेर दाजुभाइ डराएर दौडिँदै त्यहाँ आइपुगे। तर त्यहाँको दृश्य देखेर दुईजनाको डरले सातो गयो। उनीहरूको बुबाको घाँटी एउटा कालो छायाले दह्रोसँग अठ्याइरहेको जस्तो देखिन्थ्यो। उहाँको अनुहार निलो हुँदै गएको थियो। यो कुनै सामान्य स्थिति थिएन। दुवैजना दाजुभाइ बुबा नजिक आएर मन्त्र पढ्न थाले अनि बिस्तारै बिस्तारै त्यो कालो छाया त्यहाँबाट बिलायो। यो घटनापछि भोलिपल्ट दाजुभाइ घरको बाहिर बसेर एकदम चिन्ता गरिरहेका थिए। अनि अब उनीहरूले बुझे कि बुबालाई यस्तो अवस्थामा अब यहाँ राखेर हुँदैन। अब बुवालाई काठमाडौँको अस्पतालमा लैजानुपर्छ। यसरी घरमा राखेर हुँदैन। घरमा नेगेटिभ एनर्जी पनि रहेछ। यहाँ राख्यो भने झन् गाह्रो हुन सक्छ। तर त्यो नकारात्मक शक्तिले आमालाई पनि केही गर्न सक्छ कि भनेर डरले आमालाई केही नभनी त्यहाँ गाउँको आफन्त कहाँ छोडेर दाजुभाइले बुबालाई लिएर काठमाडौँ जाने निर्णय गरे। काठमाडौँको एउटा ठूलो अस्पतालमा बुबालाई भर्ना गरियो। डाक्टरहरूले परीक्षण सुरु गरे। दाजुभाइले पालै पालो बुबाको कुरुवामा बस्ने निधो गरे। त्यसैले बस्नको लागि उनीहरूले नरदेवीको एउटा पुरानो घरमा फ्ल्याट भाडामा लिए। एकजना अस्पतालमा बस्ने र अर्को कोठामा गएर खाना बनाउने र आराम गर्ने सल्लाह भयो। एक दिन अस्पतालको कोठा बाहिर दुवै दाजुभाइ कुरा गरिरहेका थिए। अचानक भित्रबाट बुबाको भयानक आवाज आयो। उनीहरू दौडिँदै आत्तिँदै भित्र जाँदा जुन कुरा देखे त्यसले होस हवास उडायो। दाजुभाइले तुरुन्त मन्त्र पढ्न थाले। जब मन्त्र पढ्न थाले त्यहाँ त्यो कालो छायाले ठूलो आवाजले करायो, यो घटनापछि दुवै दाजुभाइलाई चिन्ता र डरले सताउन थाल्यो। किनकि त्यो कालो छाया जुन गाउँमा आफ्नो घरमा देखेको थियो त्यो अहिले हस्पिटलमा आइपुगेको छ। यो के भएको? यो नेगेटिभ शक्ति त मनाङबाट काठमाडौँसम्म आयो। त्यतिकैमा त्यहाँ डाक्टर आइपुग्छन् अनि रिपोर्टहरू सबै राम्रो छ। अब केही बाँकी रिपोर्ट केही दिनमा आउँछ। बाँकी रिपोर्ट राम्रो आयो भने तपाईको बुबालाई डिस्चार्ज गर्नेछौँ भनेर डाक्टरले भन्छन्। एक दिन रातको लगभग 12 बजिसकेको थियो। दाइलामा तासी अस्पतालबाट नरदेवीको कोठातिर लाग्दै थिए। रातको समय सुनसान सडक, केवल कुकुरको आवाज मात्र थियो। तासी लामा काठमाडौँका ती साँघुरा गल्लीहरू र असनको सुनसान बाटो हुँदै हिँडिरहेका थिए। तासीलाई एक्लै हिँड्दा हिँड्दै महसुस भयो कि कसैले उसलाई पछ्याइरहेको छ। र त्यतिकैमा अचानक एउटा अलि फरक किसिमको डरलाग्दो आवाज आयो। को हो त्यहाँ? को हो मलाई टासी भन्ने? किन नबोलेको? को? तासी लामा भाग्न थाले। त्यो आकृति पनि पछि पछि आउन थाल्यो।
तासीको मुटुको धड्कन अब तीव्र भयो र यताउता नहेरी सुनसान असनबाट बाङ्गे मुडा हुँदै भाग्न थाले। सास फुलेर लामो लामो हुँदै थियो तर उनी रोकिएनन्। भाग्दै नरदेवीतिर दौडिँदै थिए। ठाउँ ठाउँमा कुकुरहरूले टोक्न आएर उनलाई झन तर्साउँथ्यो। लड्दै ठोकिँदै भाग्दै उनी कोठामा पुगे। तर कोठाको ढोका बाहिर पुग्दा उनले भित्रबाट कसैको डरलाग्दो आवाज सुने। त्यसपछि त झन उनको सातो गयो, किनकि कोठाको साँचो त उसँगै थियो। अनि भित्र को हुन सक्छ त? बाहिर कुकुरहरू रोइरहेका आवाज आइरहेको थियो। तासीको हात कामिरहेको थियो। अब ढोका खोल्ने कि नखोल्ने भनेर डरले पसिना पसिना भइसकेका थिए। त्यतिकैमा अकस्मात उनले टाढाबाट एउटा अर्को कालो छाया आफूतिर आउँदै गरेको देखे। यो देखेर अब तासीको डरले सीमा नाग्यो। त्यो छाया जति नजिक आउँथ्यो तासीको डर उति बढ्दै जान्थ्यो। उनले आँखा चिम्लेर मन्त्र पढ्न थाले। जब त्यो छाया एकदमै नजिक आयो तासी चिच्याउन खोजे, तर त्यो छायाले भन्यो, के भयो बाबु? किन यति राति बाहिर उभिएको? बुबालाई कस्तो छ? त्यो छाया त घरपेटी साहु पो रहेछन्। तासीले लामो सास फेरे। घरपेटीले बुबाको अवस्था सोधेर आफ्नो कोठातिर लागे। तासीले डरै डरले कोठा खोले, बत्ती बाले र आफ्नो माला जप गर्दै कोठाको कुना कुनामा हेरे। त्यहाँ कोही पनि थिएन। उनी थकित भएर बेडमा पल्टिए। बेडमा पल्टिएका मात्र के थिए, ढोकामा ढ्याक ढ्याक आवाज आयो। तासीको सातो गयो। उनले डराउँदै ढोकानिर पुगेर, को हो बाहिर? को हो? यति राति को हो? अब तासीले डराई डराई ढोका खोले। अगाडि उनको भाइ जिग्मे उभिएको थियो, तर जिग्मेको अनुहार अलि अनौठो, अलि डरलाग्दो देखिन्थ्यो। तासीले सोधे, तिमी यहाँ किन आएको? बुवालाई कसले हेर्दैछ? मेरो मोबाइलको चार्जर छुटेछ, त्यही लिन आएको। जिग्मे हतार हतार भित्र छिरे र भित्र छिरेर तुरुन्त बाहिर निस्केर जान्छु पनि नभनी अँध्यारोमा हराए। तासीलाई भाइको यो व्यवहार देखेर अचम्म लाग्यो। यति राति अस्पतालबाट चार्जर लिन किन आउनु पर्थ्यो भन्दै आफै बरबराए। यति राति अस्पतालबाट चार्जर लिन किन आउनु पर्थ्यो? भोलिपल्ट बिहान जब तासी अस्पताल पुगे, उनले भाइलाई भने राति त्यसरी चार्जर लिन किन आउनु पर्थ्यो। जिग्मे छक्क पर्दै हाँसे र भने, के भन्नुभएको दाइ? म त रातभरि बुवाकै छेउमा थिएँ। मेरो चार्जर त मसँगै छ। कतै तपाईँले सपनामा त मलाई देख्नु भएन? यो सुनेपछि तासीको शरीरमा काँडा उम्रिन्छ। डरले एकतिर हेरेर टोलाउन थाल्छन्। यदि रातको त्यो व्यक्ति जिग्मे थिएन भने त्यो को थियो? के त्यो त्यही अदृश्य शक्ति थियो जसले बुवालाई दुःख दिइरहेको छ? अब बुवाको 2वटा रिपोर्ट आउन केही दिन बाँकी थियो। त्यो रिपोर्ट आएपछि बुबालाई घर लाने भन्ने दाइ भाइले सोच बनाए, किनकि तासीलाई थाहा भइसकेको थियो कि यो बुबाको समस्या रोगको नभई कुनै अदृश्य नकारात्मक शक्तिको हो। त्यही पनि अब गाउँदेखि यति टाढा काठमाडौँ आएपछि डाक्टरको भनाइअनुसार ट्रिटमेन्ट गर्नुपर्छ भन्ने पनि उनको सोच थियो। एक रात तासी नै हस्पिटलमा बसेका थिए। करिब 12 बजेतिर तासी बुबाको लागि औषधि लिन तल्लो तलामा जान लिफ्टमा चढे। लिफ्टमा ऊ बाहेक कोही थिएन, तर अचानक लिफ्ट बीचमै रोकियो।
बत्ती निभ्यो। तासीले मोबाइलको टर्च बाले र उनले देखे लिफ्टको कुनामा एउटी वृद्ध महिला बसेकी छिन्, जसले उसको आमा आङ्गी पेमाकै जस्तो लुगा लगाएकी थिइन्। तासीले डराई डराई भन्यो, आमा तपाईँ यहाँ कसरी? तपाईँ त मनाङमै हुनुहुन्थ्यो। टाउको बिस्तारै माथि उठाइन्। उनको अनुहार आमाको जस्तै थियो, तर उनको आँखाको ठाउँमा आँखा नभएर केवल 2वटा काला खाडलहरू मात्र थिए। र यत्तिकैमा लिफ्टको ढोका अचानक खुल्यो र लिफ्टभित्र अनि बाहिर हेर्दा त्यहाँ कोही थिएन, तर तासीको पाखुरामा गहिरो नङ्ग्राको दागहरू बसेका थिए। त्यो दाग देखेर तासी एकदमै डराए। यसरी घटनाहरू झन रहस्यमय र डरलाग्दो बन्दै गयो। यो घटनाले पुष्टि गर्यो कि तासीको बुबालाई रोगले भन्दा पनि कुनै नकारात्मक शक्तिले समातेको छ, जुन शक्तिले उनीहरू दाजुभाइलाई पनि तर्साउन थालेको छ। घटना झन गम्भीर हुँदै गयो। अब तासीले काठमाडौँको एउटा ठुलो गुम्बाका मुख्य गुरुलाई भेटेर सबै घटनाका वृत्तान्त सुनाए। लामा गुरु अस्पताल आएर बुबा मेमेलाई हेर्नुभयो। उहाँले बुबा मेमेको आँखामा हेर्ने बित्तिकै बुझ्नुभयो कि यहाँ कुनै ठुलो अनिष्ट शक्ति लुकेको छ, र त्यसपछि लामा गुरु गुम्बामा आएर ध्यानमा बस्नुभयो। उहाँको ध्यानमा मनाङको त्यो गाउँ नजिकको घना जंगल र एउटा ठुलो ढुङ्गा देखियो। गुरुले देख्नुभयो मेमे दोर्जे जंगलमा एउटा पुरानो ठुलो ढुङ्गामाथि बसेको छन् र रुँदै छन्। उनको अगाडि एउटा ठुलो आकृति कराउँदै छ। ध्यानमा त्यस्तो कुरा देखेपछि गुरुले तासीका दाजुभाइलाई सबै कुरा भने। त्यो ढुङ्गा एउटा भयानक नकारात्मक शक्तिको वासस्थान थियो। तिम्रो बुवा त्यहाँ बस्दा त्यो शक्ति उहाँको शरीरमा प्रवेश गरेको थियो र त्यही शक्तिले उहाँलाई मनाङदेखि काठमाडौँसम्म पछ्याउँदै आएको छ। त्यसपछि फेरि गुरुले भन्नुभयो, यो धेरै शक्तिशाली र नकारात्मक शक्ति हो। यसले बुबालाई मात्र होइन, तिमीहरूको पुरै वंशलाई खान खोज्दैछ। यसलाई मनाङको त्यही ढुङ्गाको फेदमा नपुर्याई यसबाट छुटकारा पाउन सकिँदैन। यसलाई रोक्न हामीले मनाङमै पुगेर त्यो ढुङ्गा भएको ठाउँमै जानुपर्छ। भोलिपल्ट डाक्टरको सल्लाह र लामा गुरुको आज्ञा अनुसार उनीहरू बुबालाई लिएर फेरि मनाङ फर्किने निर्णय भयो। एउटा निजी एम्बुलेन्समा उनीहरू मुगलिङको बाटो हुँदै जाँदै थिए। रातको 2 बजेको थियो। अचानक एम्बुलेन्सको इन्जिन बन्द भयो। चेक गर्न खोज्दा उसले देख्यो बाटोमा अगाडि कोही छ। एउटा कालो छाया उभिएर उनीहरूलाई हेरिरहेको छ। एम्बुलेन्सभित्र बुबा मेमे दोर्जे अचानक छटपटाउन थाल्नुभयो। एम्बुलेन्सको पछाडिको ढोका आफै खुल्यो। गाडी त्यहाँबाट स्पिडले भगाए। केही दिनपछि काठमाडौँबाट लामा गुरु पनि मनाङ आइपुग्नु भयो। गाउँ र गुम्बाका अन्य लामा गुरुहरूसँग पनि छलफल भयो। अब
गुम्बाका र गाउँका सबै शक्तिशाली लामा गुरुहरू मिलेर त्यो जंगलमा जाने निर्णय गरे। आँगनको बीचमा बिरामी बुबालाई बसाइन्छ। उनको अनुहार पहेँलो र आँखा भित्र गाडिएका छन्। वरिपरि लामा गुरुहरू छन्। मुख्य लामा गुरुले ध्यानबाट आँखा खोल्दै भन्नुहुन्छ, यो कुनै साधारण रोग होइन। जंगलको नकारात्मक शक्ति बुबाको छायामा लुकेर उहाँ भित्र छिरेको छ। लामाहरूले बाँस र 5 रङका धागोले जाल जस्तो आकृति बुबाको अगाडि राख्छन्। अब बिस्तारै बिस्तारै राति हुँदैछ। गुरु लामाहरूले मन्त्र पढ्दैछन्। तासी र भाइ जिग्मेले बुबालाई बोकेर जंगलको त्यो भयानक ढुङ्गातिर लैजाँदैछन्। दाजुभाइ डरले कामिरहेका छन्। हिँड्दा अकस्मात उनीहरूले बुबाको पछाडि केही उभिएको कालो छाया देख्छन्। जंगलको त्यो ढुङ्गानिर पुगेपछि गुरुहरूले ठूलो घेरा बनाएर मन्त्र उच्चारण सुरु गर्छन्। अचानक जंगलको वातावरण बदलिन्छ। रुखहरू जोडले आफै हल्लिन थाल्छ। यत्तिकैमा बुबा अचानक काम्न थाल्नुहुन्छ र उनको आवाज बदलिन्छ। बुबाको शरीरबाट एउटा विशाल कालो धुवाँ निस्किन्छ र एउटा भयानक त्यही पहिला देखिराख्ने कालो आकृति फेरि प्रकट हुन्छ। लामा गुरुहरूलाई तर्साउन खोज्छ र आक्रमण गर्न खोज्छ, तर लामा गुरुहरूको संयुक्त मन्त्र साधनाको अगाडि त्यसको केही लाग्दैन। यत्तिकैमा त्यो कालो शक्तिले ठूलो स्वरमा भन्छ, यो बुढो मेरो घरमा मेरो छातीमा आएर टेकेर बसेको थियो। अब यसको आत्मा मेरो कैदी हुनेछ भनेर बुबाको शरीरमा धुवाँ बनेर फेरि छिर्छ। त्यसपछि लामा गुरुले हातमा दोर्जे अथवा वज्र लिएर बुबाको छातीमा छुवाउँदै भन्छन्, यो शरीर छोडेर आफ्नो वासस्थानमा जा। म जान्न यसलाई र यसको परिवारलाई छोड्दिन। त्यसपछि लामा गुरुले हातबाट पानी छर्किँदै वज्र बुवाको टाउकोमा राख्दै मन्त्र पढ्न थाल्छन्। त्यसपछि मलाई छोड दे, मलाई गाह्रो भयो, मलाई नथुन, मलाई नथुन। बुबाको शरीरबाट एउटा धुवाँ जस्तो कालो आकृति निस्किएर धागोको जालभित्र पर्छ अनि लामा गुरुहरूले तुरुन्त त्यो धागोको जाललाई कलशमा हालेर त्यो शक्तिलाई कलशभित्र कैद गर्छन् र त्यहाँ नजिकै रहेको सानो ओडारको भित्र खनेर गाड्छन् र बाहिरबाट ढुङ्गाले छोप्छन् अनि गुरुले आफ्नो औँलाले त्यो ढुङ्गामा एउटा मण्डला कोरेर भन्नुहुन्छ, जबसम्म सूर्य र चन्द्रमा आकाशमा रहन्छन् यो शक्ति यो ओडारबाट बाहिर निस्कन पाउने छैन। अन्ततः गुरुहरूले त्यो नकारात्मक शक्तिलाई नियन्त्रणमा लिएर एउटा पुरानो ओडारभित्र सधैँको लागि बन्द गरिदिन्छन्। त्यो रातपछि बुबा मेमे दोर्जे लामाको स्वास्थ्यमा चमत्कारी रूपमा सुधार आउँछ। उहाँको अनुहारमा फेरि चमक फर्किन्छ। त्यसपछि सबै परिवार खुसी हुन्छन्। तर आज पनि गाउँलेहरू भन्छन्, जंगलको त्यो बाटो भएर हिँड्दा अहिले पनि त्यहाँ कहिलेकाहीँ अनौठो आवाजहरू सुनिन्छ। मानिसहरू अहिले पनि त्यो ओडार नजिक जान डराउँछन्। मनाङको त्यो सुन्दर गाउँमा आज शान्ति छ, तर त्यो जंगलको एउटा कुनामा अझै पनि त्यो कालो छाया कैद छ, जसले कुनै समयमा एउटा परिवारको खुसी लुट्न खोजेको थियो। यो कथाले हामीलाई सिकाउँछ कि हाम्रो आँखाले जे देख्छ सत्य त्यति मात्र हुँदैन। यो ब्रह्माण्डमा यस्ता धेरै शक्तिहरू छन् जुन हाम्रो कल्पना भन्दा बाहिर छन्। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया
तल कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। यस्तै अचम्मका, डरलाग्दा र सुल्झन नसकेका रहस्यका कथाहरूको भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सुरक्षित रहनुहोस् र खुसी रहनुहोस्। धन्यवाद।